तर यो लेटेस्ट हो नि ओ गडा Hi guys, hello. I'm part of the party. Hello. Dos pesos corte como y ve cuando el pan de un sarante de aquí como yo. Está casi para un chugo, pero imagino que estamos con. ज्वालामुखी फुटेर बाँकी रहेको अन्तिमको प्रश्न अस्तो अब यसपछि के तपाईको कता छ होला त हाम्रो डेस्टिनेसन हजुर बोल्दा बोल्दै हामी अगाडि बाटिरै गएर चाहिँ यसो उदो पनि त्यसपछि हामी यो ज्वालामुखी फुटेर बाँकी रहेको अस्तु हेर्न अथवा यो ढुङ्गै ढुङ्गा रहेछ यो पत्थरै पत्थर हजुर अहिले हामी यहाँ तल जान्छौँ कि अलिअलि यो कालो लाभा हो पहिलाको पुरानो लाभा यो बाँसो बगेर आएको बगेर आएर बाँकी बगाउँदा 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 समुद्रमा कति मिसियो अनि बाँकी रह्यो अहिले त तपाईँ एक्लै देखिनुहुन्छ तपाईँ साथीहरू होइन तपाईँ तपाईँको टिम भनौँ न सँगै आएको तिसजनाको टिम छ तपाईँ पनि हो हजुर तिसजना हजुर अरे कोही देखिनुहुन्न त उहाँहरू सबै अहिले तत्रपत्र हो एकदम कता कता तलैसम्म पर्यटकको बारेमा भन्दै नि यता मान्छे देख्नुहुन्छ होला पछाडि पर्यटक आउनुहुन्छ हजुर कोरियाको अहिले भ्याकेसन छ हजुर भ्याकेसन भएको भएर पनि समर भ्याकेसनलाई
यहाँ 360 पहाड छ, सानो सानो टापु छ, टापु होइन पहाड, त्यो सानो सानो पहाडहरू चाहिँ के चाहिँ नि त्यो भल्कानोबाट बनेको पहाडहरू हो, यो हुन त यो जेजु नै त्यसबाट बनेको ढुङ्गा बन्ने ढुङ्गा परिणत भएर छ कालो पत्थर, यो त अब नेपालमा हामीले देख्न पाइँदैन, यो कालो यो चाहिँ नि हो लाभा, कति त यसमा मिसियो है ढुङ्गाहरू पनि कालो छ, यो आगोले पोलिँदा पोलिँदा समग्रमा तपाईँ छेजु आएर खुसी हुनुहुन्छ? म एकदम खुसी छु हजुर, होइन हजुर, यो ठाउँमा अलिक महँगो छ, खाना बस्नदेखि लिएर हरेक कुराहरू महँगो भयो तपाईँको लागि, यो त हाम्रो दाइहरूमा दाइहरूको हाम्रो यो परिवारको टोली नै छ यहाँ, ल ठिक छ नानी नानी इन्ड गरौँ होइन, धेरै लामो भयो के अरे कसो भयो, अब यसलाई इन्ड गराएर ठिक आउँछ क्या